नमस्कार, आर्थिक आवाजको यो विशेष कुराकानीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म उपस्थित भइसकेको छु आर्थिक आवाजमा एउटा फरक विषयवस्तु लिएर। आजको विषयवस्तु रहेको छ जलवायु परिवर्तन। जलवायु परिवर्तन अहिले विश्व जगतमा नै एउटा अध्ययनको विषय बनेको छ, एउटा चासोको विषय बनेको छ। यही विषयलाई लिएर आज हामी कुराकानी केन्द्रित गर्नेछौँ। विश्व जगतले नै चासोको विषयमा लिएको जलवायु परिवर्तनमा नेपालले कस्तो कस्तो किसिमको कदमहरू योजनाहरू बनाएको छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। जलवायु परिवर्तनको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदका सदस्य जलवायु विज्ञ डाक्टर विमल राज रेग्मी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आज हामी विशेष गरी जलवायुको विषयमा परिवर्तनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो क्रममा जलवायु परिवर्तनका धेरै कुराहरू असर गरिरहेका छन्। यो विषयमा पनि आम जनमानसले जलवायु परिवर्तनलाई सामान्य रूपमा बुझिरहेको अवस्था देख्छु। तर विज्ञको बुझाइ र आम जनमानसको बुझाइमा के फरक छ? विज्ञहरूले कसरी यसलाई जलवायु परिवर्तनलाई कसरी बुझिरहेको अवस्था छ? के हो त यो जलवायु परिवर्तन खास? धन्यवाद। अब यहाँले उठाएको विषय एकदम सान्दर्भिक छ, किनभने जलवायु परिवर्तन यो हामीले विज्ञहरूले बढी बुझे हैन। यो वैज्ञानिक तवरमा यो विशेष गरी धेरै प्राविधिक विषयवस्तु बनिरहेको यथार्थ पनि हो। यसलाई हामीले स्थानीयकरण गर्ने, यसलाई चाहिँ हामीले लोकलाइज गर्ने कुरामा हामी अलिकति पछाडि परे जस्तो छ। तर अब यसको समस्या भोग्दै आइरहेको फेरि समुदाय भनेको स्थानीय समुदाय नै हो, किनभने स्थानीय समुदायले जलवायु परिवर्तनको प्रत्यक्ष असरहरू चाहिँ भोग्दै आइरहेको हुनाले अब यो प्राविधिक शब्द अनि यसको चाहिँ अन्तर्राष्ट्रिय यसको सन्धि सम्झौता त्यसमा प्रयोग गरिने यो विषयवस्तु छलफल गरिने विषयवस्तुहरू अलिकति वैज्ञानिक र प्राविधिक भएका कारण र हामी जस्ता प्राविधिकहरूले पनि यसलाई सरलीकृत रूपमा सामान्य जनमानसले बुझ्ने भाषामा यसलाई रूपान्तरण गर्न नसकेको यथार्थ हो। अब जलवायु परिवर्तन पहिला पनि हुन्थ्यो, यो परापूर्व कालदेखि नै प्राकृतिक रूपमा हुने हो। तर अहिले हाम्रो सबभन्दा बढी चासो के हो भने यो जुन द्रुत गतिमा परिवर्तन भइरहेछ जलवायुमा, जल अथवा वायुमा, त्यसले निम्ताएको सङ्कट, त्यसले निम्ताएको चाहिँ असर प्रति सबैको चासो। त्यही भएर स्थानीय समुदायले भोग्दै आइरहेका समस्याहरू जे जति छन्, तापक्रम वृद्धिबाट हुने, वर्षामा हुने फेरबदल र जुन प्रकोपहरू हुन्, विपदहरू हुन्, त्यसमा आउने चाहिँ फेरबदल, त्यसले पारेको असर, यी सबै परिवर्तन भइरहेका छन्। त्यो परिवर्तन चाहिँ अस्वाभाविक परिवर्तन छ र त्यो अस्वाभाविक परिवर्तनले गर्दा चाहिँ धेरै सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा चाहिँ त्यसले ठुलो असर गरेको छ। त्यही भएर यो जुन द्रुत गतिमा भइरहेको जलवायु परिवर्तन हो, यो चासो र वैज्ञानिक र यो अनुसन्धानकर्ता अथवा प्राविधिकहरूको सरकारी गैर सरकारीको मात्रै विषय नभइकन यो सम्पूर्ण जनताहरूको, सम्पूर्ण जनमानसको, समुदायको चाहिँ चासोको विषय हो। अब यसलाई कसरी हामी सरलीकृत गर्न सकिन्छ, कसरी स्थानीयकरण गर्न सकिन्छ, यसलाई कसरी तल्लो तहमा भुइँ मान्छेले बुझ्न सक्ने भाषामा हामीले यसलाई सञ्चार गर्न सकिन्छ, यी विषयहरूलाई कसरी जनचेतना जगाउन सकिन्छ भन्ने विषय चाहिँ प्रमुख छ जुन यहाँले उठाउनु भएको छ। र म के ठान्छु भने हाम्रो दायित्व के हो भने यसलाई सबभन्दा बढी प्रभावित समुदायको चाहिँ मुख्य मुद्दा बनोस्, उहाँहरूको चासो सवाललाई सम्बोधन गर्ने हिसाबले जलवायु परिवर्तनका चाहिँ असरका बारेमा चाहिँ छलफल होस्, अनुसन्धान होस् र यसको नीतिगत पैरवी र अन्तर्राष्ट्रिय स्तरमा सन्धिहरू हुँदाखेरि चाहिँ सबभन्दा बढी प्रभावित समुदाय, समूह, वर्ग, लिङ्ग र जनजातिहरू को बारेमा हामीले चाहिँ जलवायु परिवर्तनलाई त्यो सन्दर्भलाई लिएर हामीले व्याख्या गर्न सक्यौँ, त्यो सन्दर्भलाई लिएर हामीले नीति निर्माण गर्न सक्यौँ र त्यो सन्दर्भलाई लिएर हामीले जलवायु परिवर्तनका कुरालाई सञ्चार गर्न सक्यौँ, यसलाई चाहिँ प्रसार गर्न सक्यौँ भने वास्तवमा जलवायु परिवर्तन सबैको साझा मुद्दा हो। यसको सबैको साझा मुद्दा भएको हुनाले हामीले अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ लोकलाइज गर्नतर्फ लाग्नुपर्छ। विश्व जगतले कसरी हेरिरहेको छ र नेपाल किन यसमा चिन्तित हुनुपर्ने देखिन्छ? अब विश्व जगतले जलवायु परिवर्तनको जुन तीव्र रूपमा भइरहेको छ त्यसले पारेको असर, त्यसले पारेको प्रभाव र त्यसबाट प्रणाली समुदायको सङ्कटासन्नता
अब भविष्यमा हुने जोखिम जुन हाम्रो आर्थिक सामाजिक यो सांस्कृतिक सबै क्षेत्रमा यसले जुन नकारात्मक असरहरू पारेको छ, धेरैजसो केही सकारात्मक पक्षहरू पनि छन्, तर त्यसलाई चाहिँ पन्छाएर हेर्दाखेरि धेरै नकारात्मक असरहरू यसले प्रभावहरू पारेको छ। अब यो अन्तर्राष्ट्रिय विषयवस्तु किन हो भने सबैलाई यसले असर गरेको छ, तर त्यो असर भिन्न भिन्न छ। किनभने विकसित राष्ट्रहरूलाई गर्ने असर र हामी जस्ता अल्प विकसित राष्ट्रहरूलाई त्यसले पार्ने प्रभाव असर फरक छ। किनभने हाम्रो सामाजिक आर्थिक अवस्थाले गर्दा जलवायु परिवर्तनका समस्यासँग जुझ्नको लागि हामीसँग सिप छैन, हामीसँग उचित ज्ञान छैन, हामीसँग प्रविधि छैन र हामीसँग वित्तीय स्रोतको अभावको कारणले सबभन्दा बढी प्रभावित हामी जस्ता अल्प विकसित राष्ट्र हुन्छौँ। त्यही भएर अन्तर्राष्ट्रिय महासन्धिमा जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा के भनिएको छ भने जलवायु परिवर्तन यो विश्वको साझा सवाल, साझा चुनौती हो, तर यसको असर चाहिँ भिन्न भिन्न हुन्छ। त्यही भएर जलवायु परिवर्तनको असर सबभन्दा बढी गरिब, विकसोन्मुख र अल्प विकसित राष्ट्रहरूका जनता, त्यही माथि पनि गरिबीका रेखामुनि भएका र स्रोतहरूमा पहुँच कम भएका, जीविकोपार्जन सम्पत्तिहरू चाहिँ अलिकति कमी भएका लगायतका चाहिँ त्यस्ता वर्गहरू बढी चाहिँ सङ्कटासन्न अवस्थामा हुन्छन् र बढी जोखिममा हुन्छन् भन्ने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा त्यो मान्यता र व्यवहारमा पनि त्यो लागू भएको छ। त्यही भएर अन्तर्राष्ट्रिय चासोको विषय हो। किनभने हामी नेपालमा मात्रै यो कुराहरू गर्दैनौँ, विश्वमा हेर्नुभयो भने गत साल र पहिला पनि तपाईँहरूले चाहिँ न्युजमा सुन्नुभएको छ, न्युजहरू प्रसारण पनि यहाँहरूले गर्नुभयो होला। जलवायु परिवर्तनको असर युरोपमा, अफ्रिकामा, हैन, महादेशमा, एसियामा जताततै छ। यो चाहिँ एकदम यो बढिरहेको छ र यसले पार्ने प्रभावहरू पनि विस्तार भएर यसले ठुलो जनधनको क्षति गरेको छ। तर नेपाल जस्तो मुलुक किन यसमा हामीले चासो र सरकार राख्नुपर्छ भने जलवायु परिवर्तन जुन तीव्र रूपमा भएको छ यसको कारण के हो भने पृथ्वीमा भएको चाहिँ हरितगृह ग्यास उत्सर्जन हो। यो उत्सर्जन कसले बढी गर्यो त भन्दा सबभन्दा बढी विकसित राष्ट्रहरूको चाहिँ जुन औद्योगिक क्रान्ति भयो, त्यो क्रान्तिले चाहिँ वातावरण र जलवायुमा हाम्रो चाहिँ जलवायुमा लिएर आएको परिवर्तन, हाम्रो चाहिँ प्रकृतिमा जसरी दोहन भयो त्यसबाट चाहिँ सिर्जित अथवा त्यसबाट उत्सर्जन भएको हरितगृह ग्यास उत्सर्जनको कारणले तापक्रममा वृद्धि, अनि वर्षायाममा परिवर्तन, अनि जलवायुजन्य विपदहरूको वृद्धि, त्यसले पार्ने असर, समुद्र सतहको बढ्ने, हिमालहरूका चाहिँ हिउँ भण्डारहरू सुक्दै जाने, अनि हिमालमा हिउँहरू कम हुने, अनि त्यसको चाहिँ त्यहाँबाट बहाव हुने पानीहरू पनि कम हुने, जलस्रोत कम हुने, यावत समस्याहरूको सिर्जना कहाँबाट भयो भने यो पृथ्वी हाम्रो वायुमण्डलमा भएको चाहिँ थिग्रिएर बसेको चाहिँ हरितगृह ग्यास उत्सर्जन हो। त्यसको मुख्य कारक को हुन् भने धनी विकसित राष्ट्रहरू। अब उनीहरूले गरेको समस्याको चाहिँ के अरे समस्याबाट सिर्जित उनीहरूले गरेको चाहिँ जुन समस्या उनीहरूले सिर्जना गरे त्यसबाट सबभन्दा बढी पीडित हामी छौँ, हाम्रो देशका चाहिँ जनता छन्। त्यही भएर अब अन्तर्राष्ट्रिय स्तरमा के खालको चाहिँ सन्धि भएको छ भने विकसित राष्ट्रहरूले हरितगृह ग्यास उत्सर्जनलाई एकदम न्यून गर्नको लागि, त्यसलाई चाहिँ शून्यमै झार्नको लागि पहल गर्ने, उहाँहरूले चाहिँ त्यो कार्य गर्ने, हामी जस्ता राष्ट्रहरूले पनि त्यसमा सघाउने। तर हामी जस्ता राष्ट्रहरूलाई जुन जलवायु परिवर्तनले पारेको असर छ त्योसँग जुझ्नको लागि अनुकूलनमा बढी चाहिँ धनी राष्ट्रहरूले हामीलाई वित्तीय सहयोग, प्राविधिक सहयोग दिने भनेको छ। अनुकूलन के हो भनेको के हो भने जलवायु परिवर्तनले चाहिँ असर त पार्छ, त्यसका प्रभावहरू हुन्छन्, त्यसले जनमानसमा ठुलो हलचल पैदा गर्छ। तैपनि हाम्रो क्षमता यदि हामीले अभिवृद्धि गर्न सक्यौँ, हाम्रो सिप, हाम्रो ज्ञान, हाम्रा प्रविधिहरू मार्फत हाम्रो चाहिँ क्षमता अभिवृद्धि भयो भने त्यो असर चाहिँ कम हुन्छ। त्यो असर कम गर्नको लागि अथवा त्यो के अरे प्रभावसँग जुझ्नको लागि जे जति हामीसँग क्षमता हुनुपर्छ त्यो क्षमता अभिवृद्धि गर्ने खालका चाहिँ वित्तीय स्रोतहरू, प्रविधि हस्तान्तरण, क्षमता अभिवृद्धि लगायतका क्रियाकलापको लागि अन्तर्राष्ट्रिय स्तरमा विकसित राष्ट्रहरूले सहयोग दिनुपर्छ भन्ने छ। त्यही भएर यो हाम्रो नैसर्गिक अधिकार पनि हो। यो हाम्रो चाहिँ क्लाइमेट जस्टिस भन्छौँ। जलवायु परिवर्तनमा हामीले जुन अधिकारको चाहिँ माग गरिरहेछौँ, हामीले नगरेको कारण, हामीले नखाएको विष लाग्यो भने जस्तै त्यो विष हामीलाई चाहिँ लागेको छ।
अब यसलाई कम गर्नको लागि, यसको असरलाई कम गर्नको लागि तिमीहरू जिम्मेवार छौ र तिमीहरूले चाहिँ आर्थिक रूपमा हामीलाई चाहिँ प्रविधिक रूपमा सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ अवधारणा, त्यो खालको प्रिन्सिपलमा चाहिँ अगाडि बढाएको छ। त्यही भएर हाम्रो चासो के हो भने त हामी त अलरेडी चाहिँ प्रभावित छौँ। यसबाट भएको हानि नोक्सानी हरेक वर्ष हेर्नुभयो भने त्यो हानि नोक्सानी जलवायुजन्य विपदबाट यो एकदम तापक्रम वृद्धि भएर त्यसबाट चाहिँ आएका चाहिँ सिर्जित अरू समस्याबाट हामी एकदम प्रभावित छौँ। यसका तथ्याङ्कहरू पनि हामीसँग छन्। यसले हाम्रो सामाजिक आर्थिक क्षेत्रमा ठुलो नकारात्मक चाहिँ असर गरेको छ र योसँग जुझ्नको लागि हामीसँग क्षमता कम भएको हुनाले हामीले यसलाई फरक ढङ्गले बुझेनौँ, हामीले यसलाई फरक ढङ्गले सोचेनौँ र हामीले यसलाई फरक ढङ्गले व्यवहारमा उतारेनौँ भने हाम्रा आगामी दिनहरू चुनौतीपूर्ण हुन्छन् र हाम्रो विकासको पथ पनि जसरी हामीले विकासमा फड्को मार्ने चाहिँ योजना बनाएका छौँ, त्यो सपना देखेका छौँ, त्यो सपनामा पनि यसले चाहिँ कुठाराघात हुने जस्तो देखिन्छ। त्यही भएर यसलाई हरेक व्यक्तिले, हरेक घरधुरीले, समाजका हरेक क्षेत्र, वर्ग, लिङ्ग सबैले यो बारेमा चासो र सरकार राख्नुपर्छ। किनभने सरकारको मात्र समस्या होइन, सरकारले नेतृत्वदायी भूमिका दिने हो, तर विभिन्न सङ्घ संस्थाहरू र आम सर्वसाधारणले जलवायु परिवर्तनले पारेको असरको बारेमा हामी सचेत भएनौँ, हामीले बेलैमा चासो राखेनौँ, हामीले चाहिँ सरोकार राखेनौँ भने यो समस्याले हामीलाई चाहिँ खाँदै जान्छ र अन्तिममा हाम्रो भावी पिँढीको लागि चाहिँ ठुलो पीडादायक समस्याको रूपमा चाहिँ सिर्जना भएर आउँछ। तपाईँ अहिले वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको सदस्यमा पनि नियुक्ति हुनुभएको छ। अब तपाईँहरूले चाहिँ कस्तो किसिमको पोलिसीहरू बनाउने योजना बनाउनु भएको छ? भर्खर नियुक्ति हुनुभएको छ, के छ तपाईँहरूको योजना? कस्तो छ, सरकारले कस्तो किसिमका योजनाहरूलाई अगाडि सार्छ? अब जलवायु परिवर्तनमा दुईवटा विषय महत्त्वपूर्ण हुन्छ, दुई तिनवटा विषयहरू। एउटा जलवायु परिवर्तनको कारक तत्त्वलाई घटाउने, त्यो भने हरितगृह ग्यास उत्सर्जन घटाउने। अब त्यो केबाट घट्छ, केबाट सिर्जना हुन्छ भने धेरै जसो हाम्रो कार्बनमुखी अर्थतन्त्र, कार्बनमा चाहिँ हामी बढी निर्भर छौँ। पेट्रोल, डिजेल, ग्यास यी जम्मै के भनौँ भने यिनले कार्बन उत्सर्जन गर्छन्। यस्ता उत्सर्जन गर्ने खालका चाहिँ यस्ता इन्धनहरू र यस्तो खालको ऊर्जामा हामी भर परिरहेका छौँ। अब यसको क्षेत्रहरू भनेको चाहिँ यस्तो उत्सर्जन गर्ने क्षेत्रहरूलाई हामीले चाहिँ सकभर स्वच्छ ऊर्जामा र न्यून कार्बनमुखी अर्थतन्त्रतर्फ हामी अग्रसर हुन जरुरी छ। त्यो भने हामी चाहिँ हरित, उत्थानशील अनि समावेशी खालको विकासको मोडलमा जानुपर्छ र अहिलेको विकासको मोडल चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। किनभने अहिलेको विकासको मोडल यो हाम्रो नेपालको उन्नतिको लागि, नेपालको चाहिँ दिगो विकासको लागि, यहाँका जनताहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि यो कार्बनमुखी जुन विकासको मोडल छ, अब यो मोडलबाट हामी अगाडि बढ्न सक्दैनौँ। किनभने अब अरबौँ रुपियाँ हामीले हरेक महिना जसो चाहिँ बाहिरबाट डिजेल, पेट्रोल यो खरिदेर लिएर आएका छौँ। किनभने बाहिरबाट हामीले चाहिँ आयात गर्छौँ। अहिले चाहिँ अब विविध कारणले, कोभिडको कारणले अनि यो युरोपमा भएको जुन द्वन्द्वको कारणले, यी विविध कारणले गर्दा हाम्रो अर्थतन्त्र पनि अहिले डगमगाएको स्थिति छ। किन अर्थतन्त्र डगमगायो भने हामी धेरैजसो चिजहरू बाहिरको प्रयोग गर्छौँ, धेरैजसो चिजहरू हामीले बाहिरबाट चाहिँ आयात गर्छौँ र यो आयात र निर्यातको चाहिँ यो ब्यालेन्स चाहिँ बिग्रिएको छ। हामीले देशमै उत्पादन गर्ने, हामीले देशमै हाम्रै देशका प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले मोबिलाइज गर्ने, त्यसको व्यवस्थापन गर्न हामीले ढिलाइ गरिरहेका छौँ। जस्तै पानी हाम्रो मुख्य स्रोत हो, जलस्रोतको एकदम धनी भन्छौँ, तर जलस्रोतबाट हामीले अहिलेसम्म कति फाइदा लियौँ त? किनभने जलस्रोतबाट त हामीले धेरै फाइदा लिन सक्छौँ। अब बर्खायाममा चाहिँ पानी धेरै हुन्छ, बगेर जान्छ, हिउँदमा पानी कम हुन्छ। हामीले त्यसलाई बर्खायामको पानीलाई सङ्कलन गरेर प्रयोग गर्ने, हिउँदमा जब सङ्कट आउँछ त्यसलाई हामीले समाधान गर्नेतर्फ हाम्रा चाहिँ नीतिहरू, हाम्रा कार्यक्रमहरू गएका छन् कि छैनन्? हामीले स्वच्छ ऊर्जा जुन हाम्रै पानीबाट हामीले ऊर्जा चाहिँ उत्पादन गर्न सक्छौँ, बिजुली उत्पादन गर्न सक्छौँ, त्यो उत्पादन गरेर हाम्रो अर्थतन्त्रलाई हामीले मजबुत बनाउन सक्छौँ। बिजुलीबाट चाहिँ हामीले यातायातमा बिजुली युज गर्न सक्छौँ। हामीले त्यो इन्धनलाई, त्यो ऊर्जालाई हामीले चाहिँ इन्डस्ट्री सेक्टरमा हामीले युज गर्न सक्छौँ। हाम्रो खाना पकाउने, हाम्रो घरमा बिजुलीहरू, अब विभिन्न क्षेत्रमा चाहिँ हामीले यो स्वच्छ ऊर्जा
जुन हाम्रै पानीबाट चाहिँ हामीले हाइड्रो पावरबाट चाहिँ जुन उत्पादन हुन्छ त्यो स्वच्छ ऊर्जा गरेर हामीले चाहिँ बाहिरबाट लिएर आउने पेट्रोल डिजेलहरूलाई पूर्ण रूपमा हामीले विस्थापित गर्न सक्छौँ। त्यति गर्दा के हुन्छ भने हामीले एक त हाम्रै प्राकृतिक स्रोतको हामीले चाहिँ उपयोग गऱ्यौँ, सदुपयोग गऱ्यौँ, त्यो दिगो पनि हुन्छ र हामीले बाहिरबाट जति आयात गर्दा जति चाहिँ धन खर्च भइरहेको छ त्यसलाई हामी जोगाउँछौँ। त्यो भएपछि हाम्रो अर्थतन्त्र चलायमान हुन्छ, हाम्रो अर्थतन्त्र दिगो हुन्छ, यसले सामाजिक आर्थिक रूपान्तरण गर्छ। र मैले भन्न खोजेको के हो भने हाम्रो विकासको मोडल अब हरित, उत्थानशील, समावेशी, जलवायु मैत्री, वातावरण मैत्री हुन जरुरी छ कि छैन भन्ने बहसबाट अब हामी अगाडि सुरुवात गर्नु पर्यो। किनभने प्रदूषणले त हामीलाई खाइरहेको छ नि। त्यो प्रदूषण हरितगृह ग्यासले एक त हाम्रो स्वास्थ्यलाई खराब गरिरहेछ, दोस्रो यसले वातावरणलाई पनि असर गरिरहेको छ भने दीर्घकालीन रूपमा चाहिँ जलवायुमा जुन खालका चाहिँ हलचल यसले पैदा गरेको छ र जस्तो असर हामीले भोगिरहेका छौँ, यो सामान्य होइन, यो सामान्य स्थिति होइन अहिलेको। यो सामान्य स्थितिबाट हामीले पार लाउनको लागि हामीले विकासको मोडललाई दिगो, हरित, उत्थानशील र समावेशी मोडलतर्फ लैजानुपर्छ। त्यो भनेको के हो भने हाम्रै देशमा भएका स्रोत साधनहरूलाई सबसे बढी अब वन जङ्गल, हाम्रो नेपाल हरियो वन नेपालको धन, हामीसँग लगभग 45% जति वन क्षेत्र नेपाल वन क्षेत्रले ओगटेको छ। वनबाट हामीले के फाइदा ल्याउँछ? एउटा त वन त कार्बन सोच्छ, कार्बन सोच्ने अथवा यो हरितगृह ग्यासलाई चाहिँ सोच्नेको रूपमा हामीले वन क्षेत्रलाई त्यो सम्भावनालाई हामीले प्रचुर सम्भावनालाई प्रयोग गर्न सक्छौँ भने वन क्षेत्रको दिगो व्यवस्थापन मार्फत हामीले स्वरोजगार र हामीले चाहिँ अर्थतन्त्रमा त्यसले कसरी टेवा पुर्याउन सक्छ भन्ने बारेमा हामीले चाहिँ वन क्षेत्रलाई हेर्न सक्छौँ। कृषि क्षेत्र धराशायी भइरहेको छ। अहिले जलवायु परिवर्तनको कारणले समयमा पानी पर्दैन, हाम्रो आकाशे पानीमा निर्भर चाहिँ तपाईँको खेती प्रणाली छ हैन। त्यसले गर्दा लिएर आएका विविध समस्याका कारणले गर्दा र अरू तपाईको चाहिँ डेमोग्राफिक जुन यो माइग्रेसनका कुराहरूले गर्दा पनि हाम्रो चाहिँ खेती प्रणाली अहिले चाहिँ सुस्त छ। त्यसबाट हामीले उत्पादन लिन सकेका छैनौँ। धेरै जसो पहाडका जमिनहरू बाँझा छन्। अब यो हामीले भू उपयोग नीतिलाई व्यवहारिक वैज्ञानिक कसरी बनाउने, कसरी बाँझो जग्गाहरूलाई हामीले प्रयोग गर्न सक्छौँ र जलवायु परिवर्तनले प्रत्यक्ष रूपमा पारेको असर जुन कृषि क्षेत्रमा छ, हामी अझै पनि 60% जति जनसमुदाय कृषिमा निर्भर छौँ। हाम्रो अर्थतन्त्रै कृषिको मेजर हिस्सा छ। हुन त त्यो परिवर्तन हुँदैछ, तैपनि कृषि क्षेत्रको जलवायु उत्थानशील अथवा वातावरण मैत्री कृषि क्षेत्रलाई दिगो रूपमा हामीले त्यसको चाहिँ व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने बारेमा पनि हामी विकास हेर्नु छ। अब यो सबै भनेको के हो भने कस्ता नीति चाहिन्छन्, कस्ता कार्यक्रम चाहिन्छन् भन्ने हो। नेपाल सरकारले अहिले जलवायु मैत्री विकासको लागि, जलवायु उत्थानशीलताको लागि, जलवायु अनुकूलनको लागि र हरितगृह ग्यास न्यूनीकरण गर्नको लागि नेपाल सरकारले धेरै महत्त्वाकांक्षी योजनाहरू अगाडि ल्याएको छ। 3टा विषय कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले गत COP 26मा ग्लास्गोमा त्यो गएर नेपालले अनाउन्स गरेको छ। नेपालको धेरै चर्चा परिचर्चा पनि भयो र 3टा कुरा छ। एउटा चाहिँ 2045 सम्ममा, सन् 2045 सम्ममा हरितगृह ग्यास उत्सर्जनलाई चाहिँ शून्यमा झार्ने, 2030 सम्ममा हामीले जलवायु परिवर्तनले पारेको चाहिँ सङ्कटासन्नता र जोखिमलाई चाहिँ न्यून गर्ने, भने त्यसले चाहिँ पारेको समुदायलाई असरलाई चाहिँ कम गर्ने र अर्को चाहिँ के छ भने जलवायुजन्य जुन समस्याहरू अहिले देखिरहेको छ, भोगिरहेको छ। अब यो जलवायुजन्य समस्याहरूमा चाहिँ अब जस्तै एउटा 2030 सम्ममा हामीले यो वन फडानीलाई रोक्ने पनि भनेका छौँ। हामीले 2030 सम्ममा वन फडानीलाई पूर्ण रूपमा चाहिँ रोक्ने भनेका छौँ। वन फडानी 2030 सम्ममा हामीले पूर्ण रूपमा चाहिँ रोक्ने छौँ भनेर चाहिँ त्यो खालका चाहिँ महत्त्वाकांक्षी घोषणाहरू भएका छन् र त्यसले त्यो मात्रै नभइकन तपाईँले हेर्नुहुन्छ भने नीतिगत रूपमा यो कार्यक्रमको रूपमा पनि नेपाल सरकारले धेरै पहल कदमी लिएको छ। विभिन्न सङ्घ सरकारवालाहरूसँगको साझेदारीमा नेपाल सरकारले नीतिहरू, कार्यक्रमहरू र यो सबै विषयमा कसरी जान सकिन्छ भन्ने खालका रणनीति, कार्यक्रमहरू, योजनाहरू। तर सबभन्दा मुख्य चुनौती के हो भने अब यो योजनाको कार्यान्वयन हो। हामी कसरी समस्यालाई समाधानतर्फ जान सक्छौँ र हाम्रा नीति तथा कार्यक्रमहरू समाधानमुखी र कार्यान्वयनमुखी कसरी हुन सक्छन् भन्ने चुनौती अब परिषद लगायतका नेपाल सरकारलाई छ। त्यही भएर अब परिषदको एउटा विज्ञ सदस्यको हैसियतले अब हाम्रो परिषदले के गर्न सक्छ
भन्ने यसको चाहिँ नीतिगत तहमा यसले एउटा चाहिँ रणनीति दिने हो, एउटा स्ट्राटेजिक डाइरेक्सन दिने हो। यसले चाहिँ विभिन्न सरकारवालाहरूसँग कोअर्डिनेट गरेर नेपालको जलवायु परिवर्तनमा लिएका लक्ष्यहरू हासिल गर्नको लागि सबै स्रोत साधन, सबै सङ्घ संस्था, सरकारवालाहरूलाई बेस्ट कसरी चाहिँ मोबिलाइज गर्न सकिन्छ भन्ने विषयवस्तुमा छलफल हुने हो। र अब पहिलो प्रायोरिटी के हो भने हामी कार्यान्वयनमा कसरी जान सक्छौँ, हामीले यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्नुपर्छ, राज्यका संयन्त्रहरू कसरी परिचालन गर्ने, अरूसँग कसरी हामीले सहकार्य गर्न सक्छौँ, यसमा निजी क्षेत्रलाई पनि ल्याउनुपर्छ। निजी क्षेत्रको पनि लगानी आवश्यक छ, किनभने अब यो न्यूनीकरणमा हामी निजी क्षेत्रलाई लगानी गऱ्यौँ भने ठुलो अवसरहरू सिर्जना गर्न सक्छ। त्यही भएर जलवायु परिवर्तनका मुद्दामा खालि सरकारले मात्रै अथवा कुनै एउटा समितिले मात्रै गर्ने विषयवस्तु भन्दा पनि सबै सरकारवालाहरूले साझा विषयवस्तु भएको हुनाले चासो दिएर सबैको संलग्नतामा सरकारको नेतृत्वमा यो कार्यक्रम कार्यान्वयनतिर जानु पर्यो। अब हामीले यसबाट सबभन्दा बढी प्रभावित महिला, अपाङ्ग, वृद्ध, बालबालिका अनि जनजाति यो वर्गहरूलाई चाहिँ गरिब वर्गहरूलाई हामीले कसरी उनीहरूको चाहिँ उत्थानशीलता अथवा अनुकूलन क्षमता बढाउन सक्छौँ भन्ने बारेमा कार्यक्रम केन्द्रित हुनु पर्यो। र यो चाहिँ भुइँ मान्छेको लागि कार्यक्रमहरू हामी कसरी विकास गर्न सक्छौँ र सरकारले कसरी त्यो वित्त हस्तान्तरण गर्न सक्छ, त्यो प्रविधि ज्ञान हस्तान्तरण गर्न सक्छ र कार्यान्वयनमा हामीले कस्तो खालको उपलब्धि हामीले हासिल गर्न सक्छौँ, त्यसैमा हाम्रो सबैको चाहिँ मूल्याङ्कन हुनेछ। त्यही भएर म एउटा विज्ञ सदस्यको हैसियतले अब यसको चाहिँ केही लिमिटेसनहरू पनि छन्। अब सबै चिज हामीले गर्न सक्दैनौँ, तर नेपाललाई जलवायु परिवर्तनमा रणनीतिक हिसाबले कसरी डोराउनुपर्छ भन्नेमा आशा छ यो काउन्सिल चाहिँ प्रभावकारी हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। त्यो त भयो। अब एउटा कुरा चाहिँ नेपाल सरकारले चाहिँ क्लाइमेट इमर्जेन्सी पनि ल्याउने कुराहरू योजनाहरू बनाएको जस्तो लागिरहेको थियो। के छ यसमा, खास के भन्न खोजेको, खास के गर्दैछ यसमा? अब जलवायु परिवर्तनको विषय हेर्नु भने अन्तर्राष्ट्रिय स्तरमा अब यो ठुलो सङ्कटको विषय हो। त्यही भएर अब G7 भन्ने ठुला औद्योगिक राष्ट्रहरू होइन, जे जति यिनीहरूको सङ्गठन छ, पहिला यिनीहरूले चाहिँ छलफल गर्ने विषय र अहिले हाल गत 10 वर्ष यता यिनीहरूले छलफल गर्ने विषय र भविष्यमा हुने छलफल गर्ने महत्त्वपूर्ण विषयमा परिवर्तन आएको छ। एउटा चाहिँ यिनीहरूले अब सेक्युरिटीको कुरा गर्छन्, सुरक्षाको कुरा गर्छन्। दोस्रो यिनीहरूले अब जलवायु परिवर्तनलाई पनि सुरक्षा जस्तै आर्थिक सम्बन्धित जस्तै जलवायु परिवर्तनको सङ्कटलाई पनि अब छलफलको विषयवस्तु भयो। भनेपछि अब के छ भने यो सङ्कट आइपुगेको छ, तर अब हामीले सङ्कटकालै लगाउने ठाउँमा हामी छौँ कि छैनौँ होइन। सङ्कटकाल लाउनको लागि कस्तो अवस्था हुनुपर्छ, कस्तो अवस्था सिर्जना भयो भने हामीले जलवायु सङ्कटकाल घोषणा गर्न सक्छौँ होइन। के हामीसँग जानकारीहरू, तथ्यहरू, प्रमाणहरू के छन् र प्रमाणको आधारमा हामीले नीतिगत डिसिजन लिने हो होइन। त्यो नीतिगत डिसिजन लिनको लागि हामीसँग सफिसियन्ट अथवा एडिक्वेट हामीले चाहिने जस्तो हामीसँग प्रमाण छ कि छैन, हामीसँग ती खालका तथ्य छ कि छैन, यो बेला सही बेला हो कि होइन, र यसले पार्ने चाहिँ यसले ल्याउने चाहिँ फाइदाहरू के हुन् र यसबाट हुने अरू बेफाइदाहरू पनि छन् भन्ने विषयमा हामी अलिकति सूक्ष्म रूपमा थोरै विश्लेषण गरेर सबैसँग छलफल गरेर यसलाई ओपनली पब्लिकमा छलफल गरेर सरकारले सुझबुझ हिसाबले जलवायु इमर्जेन्सी अथवा सङ्कटकाल घोषणा गर्नुपर्छ। यो मेरो विचारमा, व्यक्तिगत विचारमा अहिले हामीले सङ्कटकाल घोषणा गरिहाल्नुपर्छ भन्ने छैन, किनभने हामीसँग त्यो तथ्य अभाव छ। हामीले जलवायुजन्य प्रकोप अथवा विपदबाट कति हानि भयो भन्ने बारेमा अझै पनि हामीले यकिन तथ्याङ्क दिन सकेका छैनौँ, किनभने सङ्कटकाल आएपछि त राज्यको दायित्व बढ्छ, अरू प्राथमिकताहरू चाहिँ मा त्यति ध्यान जाँदैन, यसैमा बढी प्राथमिकता दिनु पर्यो, स्रोत यसैमा खनाउनु पर्यो, राज्यको चाहिँ आर्थिक भार बढी हुन्छ।
र हामीले अरू क्षेत्रहरूमा गर्नुपर्ने प्रयासहरू हाम्रो त अरू धेरै चुनौती छ नि चुनौतीको चाङ छ नि हामीले गर्ने विकास त अझै हामी विकासमा पछाडि परेका छौँ गरिबी निवारणको मुख्य चुनौती छ स्वास्थ्य क्षेत्रमा त्यस्तै समस्या छ हाम्रो शिक्षा क्षेत्रमा त्यस्तै छ अब हाम्रो चाहिँ यातायात क्षेत्रमा त्यस्तै छ हामीले विभिन्न हिसाबले मानव सूचाङ्कको हिसाबले पनि हामी पछि छौँ त्यही भएर सबै क्षेत्रमा सरकारले उत्तिकै ध्यान दिनुपर्ने प्लस जलवायु परिवर्तन लिएर आएको प्रभावलाई अब यो सङ्कटलाई कसरी समाधान गर्ने भन्ने दिशातर्फ जाँदाखेरि अहिले सही समय होइन तर कुनै बेला त आउन सक्छ र सङ्कट चाहिँ हो है सङ्कट कालै लाउनुपर्छ भन्नेमा हाम्रो विमति होला हामी छलफल गरौँला यसलाई चाहिँ अलि छलफलबाट नयाँ निष्कर्षहरू निकालिएला तर राज्यलाई चाहिँ अहिले आर्थिक भार पर्छ बाहिरबाट त्यति चाहिँ वित्तीय सहयोग हुने सक्ने सम्भावना कम छ किनभने अहिले चाहिँ बढी राज्यलाई पर्ने दायित्व बढी भार पर्यो र हामीले त्यही अनुसारको चाहिँ समस्यालाई सम्बोधन गर्न सकेनौँ भने यसले चाहिँ त्यति राम्रो चाहिँ सन्देश दिन सक्दैन र मेरो विचारमा जलवायु एउटा सङ्कट हो राज्यका हरेक संयन्त्र हरेक सरकारवाला सङ्घ संस्था व्यक्तिहरू र हामी सबै सर्वसाधारणहरू यसमा सचेत हुनुपर्छ हाम्रो दायित्व छ किनभने वातावरणलाई प्रदूषित नगर्ने वातावरणलाई स्वच्छ राख्ने र हरितगृह ग्यास उत्सर्जन कम गर्नको लागि हामीले व्यावहारिक रूपमा हामीले जे परिवर्तन गर्नुपर्छ नि त्यो हरेक व्यक्तिले समुदायले घरधुरीले गर्न सक्ने कुराहरू पनि छन् त्यहाँ चाहिँ अब राज्यको छुट्टै दायित्व हुन्छ हामी विज्ञहरूको छुट्टै होला हजुरहरू पत्रिकामा लाग्ने सङ्घ संस्थाहरूको छुट्टै होला र सिभिल सोसाइटीको नागरिक समाजको छुट्टै होला र आम सर्वसाधारण हरेक व्यक्तिको चाहिँ यसमा जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी हामीले महसुस गरेर अब के हो त हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ त्यसलाई हामीले कसरी समाधान गर्ने समाधानका विकल्पहरू के हुन् भन्नेतिर जानु पर्यो समाधान तीनचोटि भने मैले यो समाधानैतिर जाने हो सल्युसन ओरिएन्टेड हुनु पर्यो किनभने 10औं वर्ष भइसक्यो हामी समस्याका चाहिँ पहाडहरू चाहिँ सिर्जना गरेका छौँ समस्यामा छलफल गरेका छौँ कसलाई थाहा छैन र वातावरणको चुनौती समस्याको बारेमा अहिले जलवायु परिवर्तनले जुन समस्या ल्याए जम्मैले भोगेका छौँ अब पानी समयमा पर्दैन पानी पर्दा एकदम घनघोर पानी पर्छ बाढी आउँछ पहिरो जान्छ हैन यी सबैबाट हामी अनभिज्ञ छैनौँ किनभने हामी प्रभावित भएछौँ अब प्रभावको लेभल फरक छ त्यही भएर अब यसलाई हामीले चासो सरकारको विषय राखेर यसमा हामी सबैजनाले सामूहिक रूपमा चाहिँ यो समस्यालाई समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सङ्कटकाल चाहिँ अब अहिले नलाए पनि पछिमा आउन सक्छ तर सङ्कटै जस्तो चाहिँ छ भन्ने चाहिँ मेरो विचार छ नोभेम्बरमा जुन कपको बैठक हुँदैछ त्यसमा चाहिँ नेपालले चाहिँ कस्ता किसिमका मुद्दाहरू उठाउँदैछ त्यहाँ बैठकमा यसमा विशेष गरी 3-4 वटा विषय महत्त्वपूर्ण हुन्छन् एउटा नेपालले सधैँ भन्दै आइरहेको हिमाल र हिमाली मुलुकहरूको समस्या यो जहिले पनि नजरअन्दाज भयो हैन यो कहिले पनि कपको चाहिँ मिटिङहरूको चाहिँ छलफलमा अथवा यो महासन्धिमा यो विषयलाई त्यति ध्यान दिएन त्यही भएको हुनाले यो हिमाली क्षेत्रको विशेषगत यसको चाहिँ महत्त्व छ हैन यसमा सामाजिक आर्थिक सांस्कृतिक महत्त्व छ लाखौं जनसङ्ख्या यसमा चाहिँ निर्भर छन् हिमाली क्षेत्रको स्रोत साधनहरूमा र यसले चाहिँ हिमालमा मात्रै नभइकन पहाड तराई र अझै त्योभन्दा पनि अब समथर भूभागका लाखौं करोडौं मान्छेहरूलाई यसले चाहिँ रोजगारी हैन यसले खाद्य सुरक्षामा यसको चाहिँ योगदान छ तर जहिले पनि एकदम छलफलमा उठ्ने तर यो जहिले पनि यो मुद्दालाई चाहिँ एकदम गहन रूपमा अन्तर्राष्ट्रिय स्तरमा समुदायले नलिएको विषयवस्तु नेपालले यसको नेतृत्व गर्छ नेपालले यसको नेतृत्व गर्नुपर्छ हिमाली हामी जस्तै हिमाली क्षेत्र जुन एकदम संवेदनशील छ किनभने हाम्रो भौगोलिक बनावट अनुसार एकदम सबभन्दा जलवायु परिवर्तनको संवेदनशील र सङ्कटासन्न जोखिममा रहेको चाहिँ क्षेत्र हो हिमाली क्षेत्र र यहाँका जनताहरू सबभन्दा बढी प्रभावित छन् त्यही भएर यो क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर यसबाट चाहिँ जुन प्रभावहरू परिरहेछन् समुदायमा यी समस्या एउटा छ भने समाधानको उपाय पनि हाम्रो जस्तो हिमाली क्षेत्रहरूमा छन् यो दुईटैलाई उजागर गर्नको लागि नेपालले यस्तै अरू मुलुकहरूसँग सहकार्य गरेर जलवायुको मुद्दा स्थापित गर्नको लागि यसलाई चाहिँ फर्मल एजेन्डा
बनाउनको लागि औपचारिक एजेन्डा बनाउनको लागि हामीले प्रयास गर्नुपर्छ। नेपाल सरकारको यो एउटा महत्त्वपूर्ण एजेन्डा एक। दोस्रो भनेको हानि तथा नोक्सानी। अब जलवायुजन्य विपदबाट जति हानि नोक्सानी भएको छ यो अनुकूलनले समेट्दैन। अनुकूलन भनेको त तपाईँ तँसँग सामञ्जस्यता लिएर आएर जुझ्ने हो, तर भएको हानि नोक्सानीलाई चाहिँ त्यसले नसमेट्ने भएको हुनाले यसको छुट्टै विशिष्ट यसको महत्त्व छ। तर यो पनि विषय धनी राष्ट्रहरू विकसित राष्ट्रहरूको लागि चाहिँ बढी जसो चाहिँ चासोको विषय होइन र हानि नोक्सानीबाट जति हामी प्रभावित छौँ यो मुद्दालाई अब अगाडि बढाउनको लागि यसमा चाहिँ छुट्टै खालको वित्तीय संयन्त्र स्थापना गर्नुपर्छ र त्यो वित्तीय संयन्त्र COP 27 मा त्यो गठन होस् भन्ने नेपाल जस्ता मुलुकहरूको चाहिँ आवाज हो। दोस्रो। तेस्रो कुरा महत्त्वपूर्ण के छ भने जलवायु वित्त। अहिलेसम्म धनी राष्ट्रहरूले हरेक वर्ष 2020 सम्ममा हरेक वर्ष तपाईको 100 बिलियन अमेरिकी डलर भनेको त्यो उनीहरूले पुरा गर्न सकेका छैनन् हैन। अहिलेको लेटेस्ट तथ्याङ्क अनुसार 89 बिलियन जति पुगेको छ लास्ट लेटेस्ट वर्षमा। अब त्यसलाई चाहिँ 100 बिलियन उनीहरूले पुर्याउन नसकेको स्थिति र अहिलेको चाहिँ जुन अर्थ राजनीति छ विश्वको अर्थ राजनीति र जता चाहिँ विकसित राष्ट्रहरू चाहिँ फोकस छन् त्यसले गर्दाखेरि अबको 2025 पछाडिको चाहिँ वित्तीय संयन्त्र कस्तो हुने भन्नेमा नेपाल जस्ता अधिकांश राष्ट्रहरूको चिज र सबभन्दा बढी हामीलाई चासो के हो भने यो हानि नोक्सानीलाई कसरी वित्तीय संयन्त्रमा लिएर आउने, अनुकूलनमा सबभन्दा बढी हामीले स्रोत कसरी ल्याउन सकिन्छ र यो जति भनिएको छ नि यो व्यवहारमा लागू नभएको हुनाले नेपाल जस्ता अल्प विकसित राष्ट्रहरू त्यति धेरै आशावादी पनि भएका छन्। यो अब आशावादी हुनको लागि गत COP 26 मा यो अनुकूलनको चाहिँ जुन कोषमा वित्त प्रवाह छ त्यसलाई डबल गर्ने भनेको छ। अब त्यसलाई पनि कार्यान्वयनमा लग्नुपर्ने छ। त्यही भएर अब अलिकति यो विषय एकदम हाम्रो लागि के हो भने हामीले नगरेको कारण जुन हामी मेन कारक होइनौँ राष्ट्र तैपनि बढी चाहिँ यसको असर हामीले भोगेका छौँ भन्ने जुन पहिलाको चाहिँ सैद्धान्तिक सहमति हो नि धनी राष्ट्रहरूले हामीलाई वित्तीय प्राविधिक रूपले सहयोग गर्नुपर्छ भन्ने त्यो अनुसार नगएको हुनाले उनीहरूलाई हामीले अलिकति सचेत गराउने यो बाटोतर्फ डोराउने उनीहरूले आफ्नो प्रतिबद्धता पुरा गरून् भन्ने तर्फ हाम्रो चाहिँ प्रेसर अथवा हाम्रो चाहिँ लबिङ अथवा हाम्रो पैरवी चाहिँ चाहिएको छ भने। अब अर्को महत्त्वपूर्ण विषय के छ भने हरितगृह ग्यास उत्सर्जन जति बढ्दै गयो उति तापक्रम बढ्दै जाने हो हैन। अब यसलाई 1.5 डिग्री भन्दा तल राख्ने, 2 डिग्री भन्दा तल राख्ने, 1.5 भन्दा बढ्न नदिने भन्ने जुन सहमति भएको छ अहिलेको जुन व्यवहारमा हेरियो भने यो राष्ट्रिय निर्धारित योगदानमा जति धनी राष्ट्रहरूले चाहिँ आफ्नो प्रतिबद्धता जनाएका छन् त्यो अनुसार 2 डिग्री पुग्ने जस्तो सम्भावना छ। हरेक तापक्रमको हरेक थोप्लो 1 बढ्दा पनि हामीले त्यसबाट कति सामाजिक आर्थिक क्षति बिहोर्न पर्छ, त्यसले कति जनधनको क्षति गर्छ, त्यसले जीविकोपार्जनमा कति नकारात्मक असर गर्छ। हाम्रो सबै व्यवस्थालाई हाम्रो सबै प्रणाली खाद्य सुरक्षा लगायतका जीविकोपार्जन प्रणालीहरूलाई त्यसले चाहिँ नकारात्मक असर गर्ने भएको हुनाले यो एकै संवेदनशील विषय छ कि धनी राष्ट्रहरूले यो वायुमण्डलमा भएको हरितगृह ग्यास उत्सर्जन जति अहिलेको मात्रामा छ यसलाई बढ्न नदिने, यसलाई अझै घटाउने भन्ने विषयमा उनीहरूको चाहिँ अझै प्रतिबद्धता अझै उनीहरूको महत्त्वाकांक्षा बढाउनु पर्नेछ। अब यी विषयवस्तु नै हुन् हामीले चाहिँ खोज्ने हो भने त्यहाँ जाँदाखेरि हामीसँग सम्बन्धित मुद्दाहरू के हुन्, हामीले के कुरामा चाहिँ बढी केन्द्रित हुनुपर्छ, त्यसबाट हामीले के ल्याउँछौँ भन्ने महत्त्वपूर्ण हुन्छ। गएर बैठकमा भाग लिने अनि आउने भन्दा पनि त्यहाँ हामीले के लग्ने हो त्यो हामीसँग पूर्व तयारी छ कि छैन, त्यहाँ गएर हामी छलफलमा कति सक्रिय रूपमा सहभागी हुन्छौँ र त्यसबाट नेपालले के फाइदा लिन्छ र आएपछि फेरि हामीले चाहिँ कार्यान्वयन गर्ने हाम्रो चुनौती छ। त्यो कार्यान्वयन गर्नको लागि यो COP 27 मा भएका छलफलहरू, आन्तरिक छलफलहरू, बाह्य छलफलहरू कसरी चाहिँ अगाडि बढ्छ भन्ने महत्त्वपूर्ण हुन्छ। त्यही भएर एउटा त यो महासन्धि अन्तर्गतमा भएको चाहिँ यो COP अन्तर्गतको चाहिँ विषयवस्तुमा छलफल हुन्छ। दोस्रो त्यहाँ आउने चाहिँ त्यहाँ आउने विभिन्न राष्ट्रका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग हाम्रो छलफल पनि आवश्यक छ। किनभने कसरी सहकार्य गर्ने, कसरी सबभन्दा बढी वित्त हामीले चाहिँ पहुँच बढाउने,
कसरी वित्तको सहजताको लागि हामी पैरवी गर्ने भन्ने विषयवस्तु पनि महत्त्वपूर्ण छ। त्यही भएर यसमा सरकारको टोली मात्र नभइकन विभिन्न विज्ञहरू अन्य सरकारवालाहरूलाई साथै लिएर अगाडि बढ्नुपर्ने छ। यसमा नेपाल सरकारले गएको COP 26 मा एकदम राम्रो काम गरेको छ। अब यसलाई निरन्तरता दिन सकियो भने हामीले जलवायु परिवर्तनको विषयमा COP 27 एउटा फलदायी हुनेछ भन्ने आशा गर्छौँ। किनभने हाम्रो तयारी, हाम्रो प्रस्तुति र हामीले त्यसलाई व्यवहारमा कसरी लागू गर्न सक्छौँ, त्यसमा हाम्रो प्रतिबद्धता के छ भन्ने कुराले निर्भर रहन्छ कि COP 27 हाम्रो लागि फलदायी हुन्छ कि हुँदैन। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ, केही विषय छुटेको छ भने? अन्तिममा म अब तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एकदम जल्दो बल्दो विषय पनि हो, जनसरकारको विषय पनि हो। यो विषयमा यसरी छलफल चलाइदिनु भएको छ। मलाई आशा छ आउने दिनहरूमा पनि यो विषय यहाँहरूको पनि साझा सरकार चासोको विषय हुन्छ र तपाईँहरूले पनि योसँग विभिन्न आयामिक क्षेत्रहरूसँग सम्बन्धित बहसहरू चलाउनु हुनेछ भन्दै सम्पूर्ण श्रोताहरू अथवा यो सुनिरहनु भएको अथवा हेरिरहनु भएका सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी यहाँलाई यहाँको समय र मलाई यो अवसर प्रदान गर्नुभएकोमा म कृतज्ञ छु। धन्यवाद। जलवायु परिवर्तनको विषय जति चर्चा गरे पनि पुग्ने अवस्था त छैन, तर आज छोटो समयलाई हामीले यसले चर्चाको विषय बनायौँ। आजको यो कुराकानी हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रमबाट आज बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।